आज के इस भिडियोमा हामी क्लास 12 को बिजनेस स्टडीज को सेकेंड चैप्टर यानी कि क्लासिकल मैनेजमेंट पर्सपेक्टिभबाट एउटा इम्पोर्टेन्ट थ्योरी है एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी को बारेमा पढ्ने छौं। यो थ्योरी जसलाई चाहिँ 14 प्रिन्सिपल्स अफ म्यानेजमेन्ट पनि भनिन्छ। हामीले यहाँ 14 वटा प्रिन्सिपल्स 14 वटा सिद्धान्तहरू पढ्नु पर्ने हुन्छ जुन चाहिँ हेनरी फेयोल है हेनरी फेयोलले चाहिँ निर्माण गरेको अथवा प्रपाउन्ड गरेको थ्योरी हो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी। पहिला सुरु बुझौं यो इन्ट्रोडक्सनमा जाउँ है त। यो कसले डेभलप गरेर लेख्न सक्नुहुन्छ हेनरी फेयोल। अब हेनरी फेयोल को हो त भन्दाखेरि उहाँ को हुनुहुन्थ्यो भन्दाखेरि फ्रेन्च इन्डस्ट्रियलिस्ट एन्ड माइनिङ इन्जिनियर। अब माइनिङ भने त बुझ्नु भयो होला नि हैन, केजीएफ मुभी हेर्नु भएको छ होला हैन। सो एउटा माइनिङ इन्जिनियर प्लस इन्डस्ट्रियलिस्ट हुनको हेनरी फेयोल है। अब हेनरी फेयोलले प्रपाउन्ड गरेको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीले के भन्छ त भन्दाखेरि It clearly explains a formal administrative structure. यसले केलाई एक्सप्लेन गर्छ त एउटा फर्मल एडमिनिस्ट्रेटिभ स्ट्रक्चरलाई एक्सप्लेन गर्छ। हाम्रो प्रशासनिक स्ट्रक्चर कस्तो हुनुपर्छ, एउटा अर्गनाइजेसनमा एउटा म्यानेजमेन्टमा कस्तो स्ट्रक्चर हुनुपर्छ भन्ने कुरा एक्सप्लेन गर्छ विथ। अनि त्यो स्ट्रक्चरमा अब यसमा उसले के कुराहरू मिसाएको छ विथ क्लियर डिभिजन अफ लेबर, एउटा लेबरको डिभिजनहरू हैन, डेलिगेसन अफ पावर एन्ड अथोरिटी हैन, कर्मचारीहरूलाई पावर दिनेदेखि लिएर अथोरिटी हैन, डिसिजन लिन सक्ने अधिकार हैन, त्यसैगरी अरू कुराहरू समावेश गर्छ। एउटा फर्मल एडमिनिस्ट्रेटिभ स्ट्रक्चर तयार पारेको छ यो थ्योरी अन्तर्गत है। र यो थ्योरी अन्तर्गत चाहिँ 14 वटा प्रिन्सिपल्सहरु हेनरी फेयोलले एक्सप्लेन गरेका छन् है। सो यो थ्योरीलाई के पनि भनिन्छ भन्दाखेरि दिस थ्योरी इज वाइडली नोन एज 14 Principles of Management. It is also recognized as 14 Principles of Management. अब 14 वटा प्रिन्सिपल के हो त भन्दाखेरि चाहिँ हामीले यहाँ लिस्ट आउट गरेका छौं। अब त्यसलाई वन बाई वन एक्सप्लेन पनि गर्छौं र त्यो भन्दा अगाडि हेर्नुस् यसको बारेमा के लेख्नु पर्दाखेरि अर्को के लेख्न सक्नुहुन्छ भने एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट फोकसेस अन हाउ एन्ड व्हाट म्यानेजर्स शुड डु इन देयर जब्स। मेनली भनेको चाहिँ इम्प्लोइ भन्दा पनि म्यानेजमेन्ट म्यानेजर्स ओरिएन्टेड छ के यो थ्योरी चाहिँ। कर्म सानो लेभलको कर्मचारी भन्दा पनि माक्लो लेभलको म्यानेजमेन्टले चाहिँ के गर्नुपर्छ कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ एक्सप्लेन गरिएको छ है। सो व्हाट म्यानेजर्स शुड डु इन देयर जब्स भन्ने कुरा चाहिँ एक्सप्लेन गर्छ। अब यो थ्योरीलाई एक्सप्लेन गर्नको लागि जुन यो 14 वटा प्रिन्सिपल भन्यो नि त्यो के हो त। पहिला सुरु डिभिजन अफ वर्क। अब यसलाई हामी वन बाई वन एक्सप्लेन गर्छौं है। डिभिजन अफ वर्क भनेको चाहिँ कुनै पनि अर्गनाइजेसन छ भने त्यो अर्गनाइजेसनमा चाहिँ काम विभाजन गर्नुपर्छ भन्छ के। एउटा म्यानेजमेन्ट हुनको लागि चाहिँ कामहरु डिवाइड गर्नुपर्छ र डिवाइड गरिसकेपछि यो काम कसले गर्ने त्यो काम कसले गर्ने त्यो पनि क्लियरली मेन्शन हो भने सजिलो हुन्छ। जस्तो कि तपाईको घरमा हैन अब तपाईहरु सिब्लिङ्स हुनुहुन्छ, अब सिब्लिङ्समा के भयो भन्दाखेरि भाडा कसले माझ्ने भनेर त्यो काम फिक्स भएको छैन। खाना कसले पकाउने र भाडा कसले माझ्ने भन्ने फिक्स छैन भने झगडा परिराख्छ नि। तर क्लियरली मेन्शन छ भाडा माझ्ने काम उसको हैन, त्यसैगरी खाना पकाउने काम उसको। यसरी क्लियरली वेल डिफाइन्ड डिभिजन छ भने त्यहाँ प्रब्लम आउँदैन, इश्यू आउँदैन नि त। सो एउटा काम के हो डिभिजन अफ वर्क, कामहरुलाई डिवाइड गर्नु पर्यो प्लस त्यो डिवाइड गरेको काम कसको जिम्मामा हो भन्ने कुरा पनि छुट्याउनु पर्यो है। अर्को छ अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी। अथोरिटी भन्दाखेरि जहिले पनि तपाईले बुझ्नुस् अथोरिटी भनेको पावर टु मेक डिसिजन है। व्हाट इज अथोरिटी भन्दाखेरि अथोरिटी भनेको अरु केही हैन डिसिजन लिन सक्ने क्षमता। अब कर्मचारीहरुलाई इम्प्लोइहरूलाई एउटा डिसिजन लिने अधिकार पनि हुनुपर्छ। जस्तो एउटा पोजिसनमा बसेको छ भने त्यो पोजिसनमा बसेकोपछि के डिसिजन लिन पाउने हो, त्यसैगरी उसको जिम्मेवारीहरु ड्युटीजहरु के हो त्यो कुराहरु पनि वेल डिफाइन हुनुपर्छ भन्छ। अर्को छ डिसिप्लिन। अब डिसिप्लिन भनेको त सुन्नै भएको छ तपाई स्कुल कलेज गएको मान्छे हैन। डिसिप्लिन भनेको अनुशासन। अब के हो भने एउटा अर्गनाइजेसनको एउटा सर्टेन रुल्स एन्ड रेगुलेसन हुन्छ हैन। त्यो रुल्स एन्ड रेगुलेसनमा बसेर चाहिँ इम्प्लोइहरुदेखि लिएर सबै कुरा सबै त्यहाँका हरेक जो मेम्बर छन् सबैजना डिसिप्लिन्ड हुनु पर्यो, वेल डिसिप्लिन हुनु पर्यो। त्यसैगरी त्यहाँ अबिडियन्स हुनु पर्यो, सबैमा अबिडियन्स हुनुपर्छ। अर्को रेस्पेक्ट फर अथोरिटी र अथोरिटीमाथि रेस्पेक्ट पनि हुनु पर्यो। प्लस जुन अर्गनाइजेसनले बनाएको रुल्स एन्ड रेगुलेसन छ त्यो सबैले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। अर्को छ युनिटी अफ कमान्ड। अब युनिटी अफ कमान्ड भनेको चाहिँ यसको एउटा यस्तो सिद्धान्त हो, यो सिद्धान्तले के भन्छ भन्दाखेरि एउटा मान्छेलाई एउटाले मात्रै अर्डर दियोस् के। जस्तो एउटा अफिस छ, अफिसमा एउटा पिउन छ हैन। अब त्यो पिउनको पोजिसनमा भएको मान्छेलाई चाहिँ अब 4-5 वटा हाकिमले एकैचोटी काम हरायो भने के हुन्छ, एउटाले भन्छ ए चिया ल्याउनुस् भन्ला, एउटाले यो काम गर्नुस् भन्ला, एउटाले फोटोकपी गर्नुस् भन्ला। त्यो धेरै जनाले अर्डर दियो भने के हुन्छ त्यहाँ बिग्रिन सक्छ अवस्था, म्यानेजमेन्ट बिग्रिन सक्छ। सो यो युनिटी अफ कमान्डले भन्न खोजेको के भन्दाखेरि एउटा इन्फेरियर दुईटा हुन्छ, एउटा सुपेरियर हुन्छ एउटा इन्फेरियर हुन्छ। सुपेरियर भनेको माथिल्लो र इन्फेरियर भनेको तल्लो है। अब माक्लो लेभलमा भएको अथवा टप लेभलमा भएको जो लेभलमा भएको पोजिसनमा भएको सुपीरियर छ जसले अर्डर दिने हो त्यो अर्डर दिने चाहिँ एक जना मात्रै हुनु पर्यो के जस्तो म काई काम गर्दै छु भने मलाई 4-5 जनाले अर्डर दिन्छ इन्स्ट्रक्सन दिन्छ भने त्यहाँ मलाई प्रब्लम हुन सक्छ सो यो थ्योरीले के भन्छ एक जनालाई अर्डर दिने एउटा मात्रै हुनु पर्यो अर्को छ सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन अब सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन भनेको चाहिँ के भन्दाखेरि जस्तो पहिला पहिला राणा शासनमा के हुन्थ्यो पुरै नेपाललाई कसले कन्ट्रोल गर्थ्यो काठमाडौँबाट कन्ट्रोल हुन्थ्यो हैन के डिसिजन लिनु पर्यो काठमाडौँबाटै लिनु पर्थ्यो अब अहिले के छ स्थानीय तहको सरकार छ नि केही डिसिजन लिनु पर्छ भने जस्तो तपाईको गाउँ ठाउँमा केही डिसिजन लिनु छ भने तपाईकै गाउँ ठाउँको लोकल सरकारले हैन लोकल गभर्नमेन्टले केही डिसिजन लिन सक्छ नि त हो भने चाहिँ अहिले चाहिँ के भो डिसेन्ट्रलाइजेसन भो पहिला पहिला के हुन्थ्यो सेन्ट्रलाइजेसन हुन्थ्यो हो त्यस्तै अर्गनाइजेसनमा चाहिँ उले के भन्छ हेनरी फेयोलले के भन्छ भन्दाखेरि चाहिँ यो जुन सेन्ट्रलाइजेसन पनि र डिसेन्ट्रलाइजेसन जुन दुईटा कुरा छ इनहरुमा चाहिँ ब्यालेन्स्ड हुनुपर्छ जस्तो केही कुराहरु सेन्ट्रलाइज्ड हुनुपर्छ भने केही कुराहरु डिसेन्ट्रलाइज्ड हुनुपर्छ सबै सेन्ट्रलाइज र सबै डिसेन्ट्रलाइज गरेर पनि हुँदैन दैट मीन्स इन एन अर्गनाइजेसन यो सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसन बीच के हुनुपर्छ ब्यालेन्स हुनुपर्छ भन्छ अर्को छ युनिटी अफ डाइरेक्सन अब युनिटी अफ डाइरेक्सन भनेको चाहिँ वन हेड वन प्लान जस्तो एउटा अर्गनाइजेसनमा एउटा एउटा डिपार्टमेन्ट हुन सक्छ र एउटा एउटा डिपार्टमेन्टमा चाहिँ एउटा एउटा हेड हुनुपर्छ र एउटा एउटा हेडको चाहिँ एउटा एउटा प्लान हुनुपर्छ भनेर चाहिँ युनिटी अफ डाइरेक्सनले भन्छ यानी कि अर्गनाइजेसनमा धेरै थरीका डिपार्टमेन्ट हुन्छन् एउटा डिपार्टमेन्टको एउटा प्लान हुनुपर्छ र एउटा लिडर हुनुपर्छ भन्ने कुरा चाहिँ युनिटी अफ डाइरेक्सनले भन्छ है अर्को चाहिँ स्केलर चेन भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ कम्युनिकेसनसँग रिलेटेड छ क्या जस्तो के हुन्छ भन्दाखेरि अर्गनाइजेसनमा त विभिन्न तहहरु हुन्छन् अब विभिन्न तह भन्दाखेरि लेट्स से यो एउटा सी भन्ने तह छ उ भन्दा माथिल्लो बी छ बी भन्दा माथि ए छ हैन एउटा फ्लो भयो है अब आरको फ्लो कस्तो भन्दा ए को अन्डरमा आरको पनि मान्छे होला लेट्स से डी होला र डी को अन्डरमा के होला ई होला जस्तो स्केलर चेनले के भन्छ भन्दाखेरि सी ले कम्युनिकेसन गर्नु पर्यो भने एकैचोटी ए सँग गर्ने हैन सी भन्दा माथिको छ बी छ नि बी सँग गर्ने हो है बी भन्दा माथिको छ बी ले ए सँग पुर्याउने हो यो भन्छ स्केलर चेनले तर कहिलेकाहीँ इमर्जेन्सी परेको खण्डमा कर्मचारीहरुले ग्याङ प्लांक युज गर्न सक्छन् अब यो ग्याङ प्लांक भने के हो भन्दाखेरि चाहिँ कहिलेकाहीँ यो सी लाई इमर्जेन्सी पर्यो भने यो उसकै लेभलको आर्को को छ ई छ नि त हो उसँग डाइरेक्टली कम्युनिकेसन पनि गर्न सक्छ भन्छ है तर युजुअली चाहिँ मोस्ट अफ द केसमा कस्तो कम्युनिकेसन हुनुपर्छ स्केलर चेन भनेको सी ले एकैचोटी आफू भन्दा दुई तीन तह माथिको स्टाफ अथवा दुई तीन तह को म्यानेजर सँग कुरा गर्ने हैन आफू भन्दा एक तह माथि जो छ उसँग मात्रै कुरा गर्ने भन्छ तर इमर्जेन्सी को केसमा चाहिँ यसलाई ब्रेक पनि गर्न सक्छ अर्को छ स्टेबिलिटी अफ टेन्यर अफ पर्सनल अब यसको मिनिङ चाहिँ के भन्दाखेरि हाम्रो अर्गनाइजेसनमा भएको स्टाफहरु हुन्छ नि हो उनीहरुको चाहिँ कतिखेर निकाल्दिने हो कतिखेर हाम्रो ट्रान्सफर गर्दिने हो भन्ने कुरा चाहिँ त्यस्तो नहोस् क्या त्यो रिस्क नहोस् त्यो डर नहोस् भन्न खोजेको स्टाफहरु चाहिँ अलिकति पर्मानेन्टली हायर हुन भन्न खोजेको है र उनीहरुको स्टेबिलिटी होस् काम गरिरहेको छ भने उनीहरुलाई डर नहोस् न हामीलाई कतिखेर निकाल्दिने हो कि हामीलाई ट्रान्सफर गर्दिने हो कि हैन हामीलाई सरुवा गर्दिने हो कि के गर्दिने हो जस स्टाफहरुलाई चाहिँ म यहाँ काम गरिरहेको छु भने म यहाँ स्टेबल छु है भन्ने कुरा चाहिँ फिल होस् भन्ने कुरा चाहिँ यो सिद्धान्तले भन्छ अब कतिखेर हाकिमले निकाल्दिने भन्ने डर हो भने के हुन्छ मान्छेलाई हो कामै गर्न मन लाग्दैन नि त काम गर्दाखेरि पनि डराइ काम गर्नुपर्ने अवस्था हुन्छ त्यसले गर्दाखेरि त म्यानेजमेन्टले राम्रोसँग काम गर्न सक्दैन नि त सो यो थ्योरी पनि एकदम इम्पोर्टेन्ट थ्योरीको रूपमा लिन्छ अर्को छ रिम्युनरेसन भनेको पारिश्रमिक हैन त अब काम गरिसकेपछि इम्प्लोइहरुले काम गर्दाखेरि उनीहरुलाई एउटा सुहाउँदो फेयर रिम्युनरेसन दिनुपर्छ भन्छ है जसले चाहिँ उनीहरुको लिभिङ कस्टलाई बियर गर्न सकोस् त्यति बराबरको चाहिँ रिम्युनरेसन दिनुपर्छ र यो रिम्युनरेसन भनेको चाहिँ कम्पनीको अर्गनाइजेसनले बियर गर्न सक्ने अर्गनाइजेसनको क्षमता भन्दा बढी पनि दिएर भएन अर्गनाइजेसनको क्षमतामा रहेर इम्प्लोइहरुको पनि उनीहरुको पनि लिभिङ कस्टहरु र उनीहरुलाई चाहिने सुहाउँदो पारिश्रमिक श्रमिकहरु पाउनु पर्छ भन्छ है अब अर्को छ अर्डर भनेको मिलाउनु के क्रमबद्ध रूपमा मिलाउनुलाई नै हामी सिम्पली अर्डर भनेर भन्न सक्छौं अब यो अर्डरलाई एक्सप्लेन गर्दाखेरि तपाईले के भन्न सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ एउटा सिस्टमेटिक अरेन्जमेन्ट हुनुपर्छ अर्गनाइजेसनमा के हुनुपर्छ एउटा सिस्टमेटिक अरेन्जमेन्टहरु हुनुपर्छ के को अरेन्जमेन्ट भन्दा 3M के सम्झिनुस् अर्डरलाई एक्सप्लेन गर्दाखेरि 3M भनेको एउटा मेन मटेरियल मेसिन भनेर सम्झिन सक्नुहुन्छ है मेन मटेरियल मेसिनहरुको चाहिँ एउटा अर्डर हुनुपर्छ जस्तो मान्छेलाई कहाँ राख्ने ह्युमन रिसोर्सलाई कता राख्ने अब मेटेरियलहरुलाई एउटा कम्पनीमा मेटेरियलहरु होला त्यो मेटेरियलहरुलाई कुन अर्डरमा राख्ने मेसिन्सहरुलाई कुन अर्डरमा राख्ने भने चाहिँ मेन मेटेरियल मेसिनहरुको सिस्टमेटिक अरेन्जमेन्टलाई हामी के भन्न सक्छौ अर्डर भन्न सक्छौ है। अर्को चाहिँ इनिशिएटिभ, जस्तो कुनै कर्मचारीलाई इनिशिएसन लिन मन छ भने इनिशिएसन लिनको लागि प्रोत्साहन गर्नुपर्छ है। अब हरेक इनिशिएसन चाहिँ त्यो टप लेभलकोले मात्रै गर्नुपर्छ भन्ने छैन। अब तल्लो लेभलकोले कर्मचारीले पनि म केही गर्छु है, केही इनिशिएसन लिन्छु है भन्दाखेरि उसलाई पनि प्रायोरिटीमा राख्नुपर्ने हुन्छ र यस्ता कर्मचारीहरुको इनिशिएसनहरु हामी यो गर्छौ त्यो गर्छौ र कुनै प्लान बनाउँदाखेरि उनीहरुको पनि सहभागिता भयो भने त्यसले बिजनेसमा अथवा भनौं त्यो अर्गनाइजेसनमा अझै इफेक्टिभ अथवा इफिसिएन्सी बढाउने छ। अर्को छ सबअर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट टु जनरल इन्ट्रेस्ट। अब दुई हालको इन्ट्रेस्ट हुन्छ के, स्वार्थ भन्ने कुरा दुई हालको हुन्छ सरसर्ती हेर्ने, एउटा आफ्नो व्यक्तिगत स्वार्थ हुन्छ, एउटा अर्गनाइजेसनको स्वार्थ हुन्छ है। अब के भनिन्छ भने म्यानेजरहरुले चाहिँ कहिले पनि आफ्नो व्यक्तिगत स्वार्थलाई चाहिँ तल राख्नुपर्छ र अर्गनाइजेसनको स्वार्थलाई चाहिँ माथि राख्नुपर्छ भन्छ है। किन अर्गनाइजेसनमा त एउटा ग्रुपैको इन्ट्रेस्ट हो, तर व्यक्तिगत इन्ट्रेस्ट भनेको त मेरो एकजनाको इन्ट्रेस्ट सो एकजनाको इन्ट्रेस्ट भन्दा धेरैजनाको इन्ट्रेस्टलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा चाहिँ यो सिद्धान्तले एक्सप्लेन गर्छ है। अर्को चाहिँ इक्विटी, इक्विटी भनेको समानता हैन त। अब अर्गनाइजेसनमा हरेकलाई एउटा इक्वल रेस्पेक्टको आधारमा हेर्नुपर्ने हुन्छ र जस्टिसको आधारमा पनि एउटालाई चाहिँ लाखा लाउने एउटालाई चाहिँ पाखा लाउने भन्ने कुरा चाहिँ हुनु भएन। अर्को छ म्युचुअल कोअपरेसन, यसलाई स्प्रिट दे कॉर्प्स पनि भनिन्छ है। स्प्रिट दे कॉर्प्स भनेको एउटा फ्रेन्च टर्म हैन, किनभने यो थ्योरी नै कसले प्रपोन्ड गरेको त फ्रेन्च माइनिङ इन्जिनियर हेनरी फेयोलले प्रपोन्ड गरेको र उनले फ्रेन्च टर्म मा चाहिँ यसलाई के भनेको छन् स्प्रिट द कॉर्प्स। अब स्प्रिट द कॉर्प्स भनेको चाहिँ के हो भन्दाखेरि जुन टिम मेम्बरमा भइराख्दाखेरि, किन अर्गनाइजेसन भनेको एकजनाले मात्रै त्यहाँ इन्भल्भ त हुँदैन, अर्गनाइजेसनमा त एउटा ग्रुप अफ पिपल हुन्छ, त्यो टिम भएर काम गर्दाखेरि चाहिँ एउटा छुट्टै खालको स्प्रिट हुनुपर्छ। म यो टिममा रहँदाखेरि म प्राउड फिल गर्न सक्नुपर्ने हुन्छ। सो एउटा त्यो टिममा कोअपरेसन र टिममा चाहिँ एउटा म्युचुअल कोअपरेसन हुनुपर्छ भन्ने कुरा चाहिँ यो स्प्रिट द कॉर्प्स भन्ने टर्मले एक्सप्लेन गर्छ।